सम्पूर्णलाई यस युट्युब च्यानल मेडिकल नलेजमा स्वागत छ शिशुहरू जीवनको सुरुको वर्ष छिटो दरमा बढ्दछन् बच्चाको वृद्धि विकास बारेमा चिन्ता गर्नु अभिभावकको लागि सामान्य हो बाल रोग विशेषज्ञसँगको भेटले तपाईँको बच्चाको विकास कसरी भइरहेको छ भन्ने ज्ञान प्राप्त हुन्छ तर भेटहरूको बिचमा तपाईँले घरमै तपाईँको बच्चाको वृद्धि विकास जाँच गर्न सक्नुहुन्छ यस भिडियोमा बच्चाको तौल र लम्बाइ सम्बन्धी जानकारी दिइनेछ अस्पतालमा भिडियोमा देखाइए जस्तो रोड टु हेल्थ चार्ट पाइन्छ समय समयमा नजिकैको स्वास्थ्य संस्थामा गई आफ्नो बच्चाको ओजन यो चार्टमा रेकर्ड गर्न सकिन्छ स्वास्थ्य कर्मीले यसमा उमेर अनुसार ओजन भर्दा यदि वृद्धिको रेखा उकालो लागेमा राम्रो मानिन्छ भने त्यस्तै रेखा सिधा भएमा बच्चालाई खतरा हुन सक्छ र रेखा तलतिर गएमा बच्चालाई धेरै खतरा भएको मान्नु पर्दछ रेखा हरियो भित्र परेमा बच्चाको ओजन सामान्य रहन्छ भने पहेँलोमा परेमा मध्यम कुपोषण र रातोमा परेमा धेरै नै कुपोषण भएको जनाउँछ यस कार्डमा कहिले कहिले स्वास्थ्य संस्था जाने र कुन खोप कहिले लगाउने जस्ता जा जानकारी पनि हुन्छ नवजात शिशुको तोल सुरुको केही दिनमा घट्छ र जन्मेको दसदेखि पन्ध्र दिनमा जन्मदाको जतिकै हुन्छ नवजात शिशुको तोल सुरुको केही दिनमा घट्नुको मुख्य दुई कारण हुन्छन् पहिलो नवजात शिशुको छाला धेरै पातलो हुने हुँदा उसको शरीरमा रहेको पानी बाफ बनेर हावामा मिसिन्छ दोस्रो कारण सुरुको दुईदेखि तिन दिनमा आमाको दुध पर्याप्त मात्रामा बनेको हुँदैन र बच्चालाई आफ्नो तौल बढाउनको लागि पर्याप्त आहारा मिल्दैन दसदेखि पन्ध्र दिनको उमेरपछि तिन महिनाको उमेरसम्म बच्चाको तौल औसतमा दिनको बिस ग्रामदेखि चालिस ग्राम बढ्नु पर्दछ आफ्नो बच्चाको तौल ठिकसँग बढेको छ कि छैन भन्ने कुरा थाहा पाउन त्यति जटिल छैन बच्चाको तौल जन्मदाको तौलको अनुपातमा चा निम्नअनुसार बढ्दछ जन्मदाको ओजनभन्दा पहिलो छ महिनामा बच्चाको ओजन दोबर हुन्छ भने एक वर्षमा तिन गुणा दुई वर्षमा चार गुना तिन वर्षमा पाँ पाँच गुणा पाँच वर्षमा छ गुणा सात वर्षमा सात गुणा र दस वर्षमा दस गुणा हुन्छ जस्तै बच्चा जन्मदाको तौल तिन केजी छ भने उसको छ महिनामा छ केजी एक वर्षमा नौ केजी दुई वर्षमा बाह्र केजी तिन वर्षमा पन्ध्र केजी पाँच वर्षमा अठार केजी सात वर्षमा एक्काइस केजी र दस वर्षमा तिस केजी हुन्छ सामान्य तौल पच्चिस सयदेखि चार हजार ग्राम भएको शिशुभन्दा कम तौल पच्चिस सय ग्रामभन्दा कम भएको बच्चाको तौल छिटो बढ्छ र दुई वर्षको उमेरमा सामान्य तौल भएको र कम तौल भएको बच्चाको तौल उस्तै हुन्छ यसलाई कम तौल भएको बच्चाको क्याचअप अप ग्रोथ भनिन्छ बच्चाको तौल जस्तै बच्चाको लम्बाइ पनि ठिक छ छैन भनेर एकिङ गर्नु पर्दछ बच्चाको लम्बाइ ठिक छ छैन भनेर एकिङ गर्न पनि सजिलो छ जन्मदा लगभग बच्चाको लम्बाइ पचास सेन्टिमिटर हुन्छ भने तिन महिनामा पैँसठी सेन्टिमिटर छ महिनामा सत्तरी सेन्टिमिटर एक वर्षमा पचहत्तर सेन्टिमिटर दुई वर्षमा नब्बे सेन्टिमिटर र चार वर्षमा सय सेन्टिमिटर हुन्छ र चार वर्षपछि प्रत्येक वर्ष बच्चाको उचाइ वर्षमा छ सेन्टिमिटरको दरले बढ्दछ यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यो भिडियो बालरोग विशेषज्ञ डाक्टर दिपक पौडेलको सहयोगमा तयार पारिएको यदि तपाईँलाई यस्तै भिडियो भविष्यमा हेर्नु छ भने कृपया यो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबुल्नुहोला